हामी ध्यानको उच्चतम बिन्दुमा पुगिसकेका छौं। हामी उच्चतम ध्यानको अभ्यासमा छौं। त बन्धुहरू, ढाडलाई बिल्कुल सिधा राखेर गर्दनलाई सोझ्याएर बिस्तारै आँखा बन्द गर्नुस्। यदि ढाडको समस्या छ भने खाटमा पल्टन सकिन्छ, उत्तानो परेर तकिया निकालेर, अथवा सोफामा मेचमा बसेर पनि गर्न सकिन्छ यो ध्यान। पुरा शरीरलाई शिथिल छोड्दिने, तलदेखि माथिसम्म मात्र ढाड र गर्दन सिधा अनि आँखा बन्द। दुई दाँतको बीचमा अलिकति ग्याप छोडिदिनुस् ताकि त्यहाँ प्रेसर नपरोस्, शरीरको कुनै पनि भागमा प्रेसर नहोस्। अब आँखा बन्द गरिसकेपछि पहिलो चरणबाट सुरु गरौँ। सारा ध्यान नासिकामा श्वास आइरहेको गइरहेको त्यसलाई गन्दै जाने। श्वास छिर्छ 1, बाहिर आउँछ 2, छिर्छ 3, बाहिर आउँछ 4, एवं रीतले 10 सम्म श्वास गनिसकेपछि केही बेरसम्म यसलाई दोहोर्याउँदै अनि दोस्रो चरणमा प्रवेश गर्ने। यो दोस्रो चरणमा श्वास नगनिकन श्वास पसिरहेछ नाकबाट र बाहिर आइरहेको छ, नाइटोसम्म पुग्छ। श्वास भित्र छिर्दा पेट फुल्छ, श्वास बाहिर जाँदा पेट धस्किन्छ। यो पेट, यो छाती, यो नासिका, यो तीनवटा क्षेत्रलाई श्वासको साथसाथमा याद गर्ने। श्वास भित्र छिर्छ, नाकका कुन कुन भागमा छोएर छिरिरहेको छ त्यसलाई याद गरिरहने। श्वास बाहिर आउँछ र यो छाती हुँदै पेटसम्म पुग्छ। श्वास बाहिर आउँदा पेट धस्किएको हुन्छ र भित्र छिर्दा फुलेको हुन्छ। यो दोस्रो चरणमा केही समय अडिसकेपछि तेस्रो चरण घट्न थाल्छ। यसमा श्वासको लम्बाइ छोटो हुँदै जान्छ र श्वास नासिकाको सेरोफेरोमा केन्द्रित रहन्छ। बस यो तेस्रो चरणमा केही समय अडिसकेपछि अब चौथो चरणको तयारी गर्ने। सारा ध्यान नाकमा त ल्याउने नै भयो र श्वास बाहिर जाँदा यो श्वास खुट्टाका, दायाँ खुट्टाका बुढी औँलामा गएर ठोकिएको अनुभव मात्रै गर्ने। श्वास नचलाउने आफ्नो इच्छाले श्वास चलिरहेकै छ, मात्र अनुभूति गर्ने कि मेरो श्वास बाहिर जाँदा खुट्टाको, दायाँ खुट्टाको, दायाँ गोडाको औँलामा ठोकिन गएको छ। पहिला बुढी औँला, फेरि त्यसपछि अर्को औँला, अर्को औँला। हरेक श्वासको साथमा एक एक औँलामा श्वास पुगेको, ठोकिन गएको अनुभव गरौँ। यसरी श्वास ठोकिन जाँदा जुन अनुभूति हुन्छ त्यो क्षेत्रमा त्यसलाई जान्ने। काउकुतिला जस्तो, तातो जस्तो, चिसो जस्तो, तन्के रन्के जे पनि हुन सक्छ, त्यसलाई अनुभूत गर्दै जाने। अब खुट्टाको पन्जामा ध्यान केन्द्रित गरौँ। श्वास बाहिर जान्छ, खुट्टाको पन्जामा गएर ठोकिन्छ।
दायाँ खुट्टाको कुर्कुच्चोमा गएर श्वास ठोकिन्छ र त्यहाँ भएको अनुभूतिलाई तातो चिसो पत्ता लगाउँदै जाने। गोलीगाँठोमा खुट्टाको मास्लो भागमा श्वास ठोकिँदै गएको छ र अनुभूति प्रकट भएको छ। तातो चिसो दुखेको अथवा आनन्दित भएको महसुस गर्दै जाने। एवं रीतले पिडौँला नलीहाडमा श्वास ठोकिन्छ र त्यहाँ चलिरहेको सेन्सेसनको महसुस हुन थाल्छ। दायाँ घुँडामा ठोकिन्छ, तिघ्रामा, कापमा र अब बायाँ बुढी औँलामा, त्यसपछि अर्को औँला गर्दै पाँचै औँलामा क्रमशः श्वास ठोकिँदै जान्छ र त्यो श्वास वास्तविक रूपमा ठोकिने होइन, मात्र अनुभव गर्ने, ताकि त्यहाँको समवेदना या वेदना या सेन्सेसन त्यो प्रकट भइजाओस्। पन्जामा कुर्कुच्चो, गोलीगाँठो, पैतालाको अगाडिको भागमा, पिडौँला, नलीहाड, श्वास अब बायाँ घुँडामा, बायाँ तिघ्रामा ठोकिन्छ र कापसम्म। त्यसपछि दायाँ पुट्ठामा श्वास ठोकिन्छ र त्यहाँको सेन्सेसन अनुभव हुन्छ। बायाँ पुट्ठामा ठोकिन्छ, सेन्सेसन अनुभव हुन्छ। अब यसपछि दायाँ हातको बुढी औँलामा श्वास त्यहाँसम्म पुगेको अनुभव गर्ने र त्यहाँ चलिरहेको सेन्सेसन, झमझमाहट, रन्के तन्के कुनै पनि किसिमको अनुभूत हुन्छ, त्यसलाई जान्ने। चोर औँलामा, माझी औँलामा, साइले औँलामा, कान्छी औँलामा, हत्केलामा, नाडीमा, कुहिना, पाखुरा, काप र दायाँ काँधमा। त्यो पुरा हातमा सेन्सेसन प्रकट हुँदै गएको अनुभव गर्दै अब बायाँ बुढी औँला, चोर औँला, माझी औँला, साइली औँला, कान्छी औँला, हत्केला, नाडी, कुहिना, पाखुरा, काखी र काँधमा, बायाँ काँधमा। अब ध्यान गर्दनमा अगाडि पछाडि दायाँ बायाँ श्वास ठोकिँदै जान्छ, सेन्सेसन प्रकट हुँदै जान्छ। टाउकोको पछाडिको भाग, टाउकोको दायाँ भाग, बायाँ भाग, तालु, निधार, दायाँ आँखा, बायाँ आँखा, दायाँ गाला, बायाँ गाला, दायाँ कान, बायाँ कान, नाकको दायाँ प्वाल, बायाँ प्वाल, डाँडी, मास्लो ओठ, तल्लो ओठ, जिब्रो, तालु, चिउँडो, दायाँ बङ्गारा, बायाँ बङ्गारा, घाँटी, दायाँ छाती, बायाँ छाती, पेट र पेटको तल्लो भाग र गुप्ताङ्ग क्षेत्र। अब पुनः श्वासैमा ध्यान ल्याउने। श्वास छेर्दा तालुसम्म पुगेको
टाउकोसम्म र बाहिर आउँदा पुरै तल पैतालासम्म पुगेको एक क्षण अनुभव गर्नु। अब ध्यानको हामी 5औं चरणमा प्रवेश गर्दैछौँ। यो 5औं चरणमा मनमा आएका एक एक विचारलाई निहाल्ने। विचार पोजिटिभ आउन सक्छ, विचार नेगेटिभ आउन सक्छ। विचारलाई रोक्ने होइन, रोक्नु पर्दैन। ध्यान भनेको विचारलाई जबरजस्ती रोक्ने प्रक्रिया होइन। ध्यान भनेको विचारप्रति पनि सजग हुने प्रक्रिया हो, अवेयर हुने प्रक्रिया हो। अतः नेगेटिभ विचार, पोजिटिभ विचार, न्यूट्रल विचार, जुनसुकै विचार आउँछ त्यो विचारमाथि कथा नबुनिकन विचार आउँछ, विचार जान्छ। यो राम्रो विचार, यो नराम्रो विचार भनेर वर्गीकरण पनि गर्नु पर्दैन। विचार यो फोहोर छ, यो सफा छ, यसरी वर्गीकरण गर्न आवश्यकता पर्दैन। किनकि फोहोर विचार आए पनि त्यसमाथि विचार नगर्ने, सफा विचार या सकारात्मक विचार आए पनि त्यसमाथि कथा नबनाउने। ध्यान भनेको मात्र तपाईं साक्षी भएर हेरिदिने प्रक्रिया हो। तपाईं विचार होइन, तपाईंमा विचार आइरहेको हो। कहिले भूतकालको विचार आउँछ, कहिले भविष्यको विचार आउँछ। यो विचारमाथि विचार नगर्ने, कथा नबुन्ने। आएको विचार, गएको विचारलाई जान्ने। बस यो 5औं चरणमा गर्ने यही हो। यसपछि ध्यान अझै एडभान्स हुन्छ, अझै अगाडि बढ्छ। अब विचारको साथसाथमा भावनाहरू आउँछन्, इमोसन्सहरू आउँछन्। कहिले काम वासना, कहिले क्रोधको विचार आउँछ, क्रोधको भाव आउँछ। कहिले लोभको भाव आउँछ, कहिले भय, डरको, त्रासको भाव आउँछ। कहिले ईर्ष्याको भाव आउँछ। एवं रीतले जति पनि भावहरू आउँछन् त्यो भावमाथि कथा नबुन्ने, बस त्यसलाई नाम दिएर पठाइदिने। यदि ध्यान गर्दा सेक्सुअल फिलिङ, काम वासनाको भाव आयो भने योसँग लड्नु पर्दैन। मात्र भन्ने मलाई काम वासनाको भाव आयो, एक क्षणमा त्यो आफै जान्छ। त्यसलाई हेरेर बस्नु। मलाई अमुक अमुक मान्छेसँग रिस उठ्यो, यसलाई पनि नाम दिने। मलाई रिस आइरहेको छ, त्यो पनि जान्छ। कहिले डर लाग्छ मलाई, यति भन्ने मलाई डरको भाव आइरहेको छ र यो टिक्दैन, जान्छ। मात्र साक्षी भएर हेरेर बस्ने भावलाई। यो भन्दा अघिल्लो चरणमा
हामीले विचारलाई हेर्यौं, सकारात्मक नकारात्मक, भूतको भविष्यको, सफा फोहोर। यो चरणमा, यो 6औं चरणमा हामी भावलाई हेर्दैछौं र पत्ता लगाउँदैछौं कि विचार र भाव दुवै आउँछ जान्छ, आउँछ जान्छ। यो अनित्य, यो चेन्ज, यो परिवर्तन, यही हो सत्य। तपाईको रिस सत्य होइन, तपाईको काम वासना सत्य होइन, तपाईको भय सत्य होइन, तपाईको लोभ सत्य होइन, तपाईको पीडा दर्द सत्य होइन। सत्य परिवर्तन हो। अतः असत्यमा कथा नबुन्नुस्, असत्यलाई नपकड्नुस्, असत्यबाट आतंकित नहुनुस्, साक्षी बन्नुस्। यो जान्छ भन्नु पनि पर्दैन। यो प्रकृतिको नियम हो। आउँछ जान्छ, आउँछ जान्छ। बस मैले हेर्ने यही प्रक्रिया हो। र यतिन्जेल तपाईको मन बिल्कुलै जागरुक भइसकेको अवश्य पनि छ। यद्यपि विचार आइरहेको छ मनमा, बेला बेला भाव आइरहेको छ मनमा, तन शान्त भइसकेको छ र मनमा एक किसिमको आनन्दको अनुभूति भइरहेको छ। तर सबै कुरा आउँछ जान्छ, त्यसप्रति मात्र साधक साक्षी बन्ने हो। यसरी जसरी मनमा आएका विचार र भाव आउँछ जान्छ, त्यस्तै देशमा आएका समस्या त्यो पनि आउँछ जान्छ। परिवारमा आएका समस्या आउँछ जान्छ। सामाजिक समस्या आउँछ जान्छ। मैले मिलाउनु पर्दैन कुनै कुरा, त्यो आफै मिल्दै जान्छ। मैले कोसिस नगरे पनि दिन रात बनिदिन्छ। मैले कोसिस नगरे पनि रात दिन बनिदिन्छ। मैले कोसिस नगरे पनि वर्षा ऋतु शरदमा या वसन्तमा या हिउँदमा रूपान्तरित हुँदै जान्छ। कोसिस मैले गर्ने होइन, मैले साक्षी मात्रै बन्ने हो। यो साक्षी भाव, यो तटस्थ भाव, यही ध्यान हो। यो ध्यानको उच्चतम अवस्थामा बिस्तारै बिस्तारै मनका विचारहरू, भावहरू आफै शान्त हुँदै गएको पनि देख्नुहुनेछ। अघि भन्दा कम विचार, अघि भन्दा कम भाव आउँदा आउँदै एउटा बिन्दुमा पुगेपछि मन बिल्कुल खाली भइदिन्छ। र जब मन भाव र विचारबाट शून्य भइदिन्छ, खाली भइदिन्छ, यो ध्यानको फड्को हो। यो ध्यानको चरण होइन, स्तर हो। यो अर्को लेभल, अर्को स्तर, जहाँ तपाईं साक्षीको साक्षी नै हुनुहुन्छ, तर कोही आउजाउ गरिरहेको हुँदैन। निर्विचार वैशारध्ये अध्यात्म प्रसाद
यो निर्विचारमा आध्यात्मिकता वर्षिन थाल्छ। अब तपाईं सामान्य मान्छेबाट वास्तवमै आध्यात्मिक मान्छेमा रूपान्तरित भइसकेको हुनेछ, जुन बेला मन खाली भइदिन्छ। तर यो खालीपन ल्याउने होइन, घट्ने घटना हो। यो खालीपन ल्याउने होइन, घट्ने घटना हो। यो मौनतामा, यो साक्षी भावमा जबसम्म बस्न सकिन्छ, जारी राखौं, जारी राखौं। यसो गर्दा ध्यान लाग्दै लाग्दै गएपछि ढाड सोझिँदै जान्छ आफै। श्वासको क्रिया स्लो हुँदै जान्छ, श्वास कम कम लिएको अनुभूत हुन्छ। मुख रसाको रसाई हुन्छ, कतिलाई रियाल आको आइ हुन्छ। यो रियाललाई निरिदिँदा हुन्छ। बाहिरका घटना र भित्रका विचार भावना प्रति म कर्ता र भोक्ता होइन, साक्षी हुँ। बस यात्रा यसरी नै अगाडि बढिरहन्छ। अन्तर यात्रा यसरी नै अगाडि बढिरहन्छ। सबैको कल्याण होस्।